भर्खरै भारी वर्षा परिसकेपछि खुलेको मौसममा हरियो डाँडापाखा साथै सुन्दर सुन्दर झरनाहरू हेर्न आएका छौँ हामी कर्स्याङ भेग अनि जाँदैछौँ घैयाबारी। त्यसको साथमा राइडको आनन्द भने बेग्लै। प्राय मानिसले अहिलेको घडीमा यो सडकलाई बिर्सिसकेको यादहरूलाई फेरि फर्काउँदै हजुरहरू समक्ष यो भिडियो लिएर आउँदैछौँ। त्यसको निम्ति अब हामी सबैभन्दा पहिले थियौँ हनुमान डाँडा कर्स्याङ। हनुमान डाँडा अनि यु क्यान सी होइन यहाँनिर कर्स्याङ। कर्स्याङ सहरले एकापट्टिबाट बादलको घुम्टो ओढ्न थालिसकेको थियो भने तल तल सिलगढी निकै घमाइलो देखिन्थ्यो। यही सुन्दर दृश्यमा रुमालिँदै अब हामी पुग्यौँ कर्स्याङ गिद्धे पहाड। हामी चाहिँ गिद्धे पहाडको घिर्लिङको स्पटमा आइपुगिसक्यो है। घिर्लिङको स्पट कोही छ कस्तो छ सबै कुरा हेरौँ। आमा पहाडहरू त हेब्बी छ नि, ग्रिनेरी भइरहेको छ मनसुनले गर्दाखेरि है। अब हेरौँ त, यहाँनिर आउँदाखेरि पनि देख्यौँ हाम्रो लोकल सामानहरूको सप्सहरू। उकालो जाउँ न कि ओह्रालो, पहिला माथि जाउँ न, माथि माथि लु, पहिला माथि जाउँ। झालमुरी अन्त ऊ झालमुरीको यहाँनिर बन्दोबस्त छँदैछ हो। हेरौँ है त, अब गिद्धे गिद्ध चाहिँ यहाँ टपमा रहेछ नि त है। गिद्धे पहाडको यही कारण गिद्धसँग केही रिलेटेड स्टोरी होला राइट नाउ हामीलाई थाहा छैन स्टोरी त के हो भनेर होइन। तर पनि अब गिद्धे पहाडको यसो भ्यू चाहिँ देखाउने हिसाबले हामी आएको छौँ अनि यहाँनिर टुरिस्ट साथै लोकल पिपलहरूको भिड पनि हामीले देख्न सक्छौँ। अनि यहाँबाट सिधा भ्युज हेर्नु पाउँदाखेरि चाहिँ वाओ, आम्बो शिट, वर्थ इट वर्थ इट। पानी परेर वेदर दामी खोलिरहेको छ है। अनि यहाँ चाहिँ हिर्लिङको लागि के कन्स्ट्रक्सन चलिरहेको थियो, हिर्लिङ चाहिँ सुरु होला होला जस्तै भयो तर भइ चाहिँ हालेन, पहिल्यै क्लोज भएको है। अनि यहाँ पारि हामीले देख्न सक्छौँ सिलगढी, यो तल भयो रोहिणी, रोहिणी रोहिणीको झिल हेर न, उयो ठुलो झिल भयो। नचाहँदा नचाहँदा पनि यति सुन्दर जग्गालाई छाडेर जाने समय निकट आइसकेको थियो। मानिस त हो, जहिले पनि समयको अभाव भइरहन्छ। त्यसरी नै अब हामी बढ्छौँ घैयाबारी तर्फ। अब चाहिँ हामी छौँ महानदी होइन, यहाँनिर चाहिँ जति पनि टोय ट्रेनको मरम्मत गर्दछ। अलिकति खासै भिड नभए पनि थोरै भिड छ अनि मानिसहरूको आफ चौध हल्का फुल्का लागिरहेको छ। हामी चाहिँ कहाँसम्म जाँदैछ अरे, हामी चाहिँ फलसम्म चाहिँ जान्छ, वाटरफल वाटरफलसम्म चाहिँ जान्छ। अनि हाम्रो झरना, तर यहाँनिर पहिरो गएको हामीले दृश्य देख्न सक्छौँ। पहिरो गएर बाटोको स्थिति खराब भएको होइन, एकदमै खराब भएको, पहिरो खराब खराब स्थिति खराब हेर्नु नि, पहिरो गएर फाइनली वी ह्याभ अराइभ दि झरना। त्यो झरनाको लुक्स लिउँ त है, झरना पर्खेर झरनामा आउने मान्छेहरू पर्खेर बसिरहेको छ हाम्रो यहाँ मङ्कीजी। हेलो मङ्कीजी, नहेर अब मङ्कीले त अट्याक गर्छ। सो यो भयो झरना, हल्का सिलगढीको टुरिस्टहरू अट्र्याक्ट हुने स्पट एउटा।
हाम्रो साथीभाइहरू यहाँ भइगयो है, यहाँनिर अब खेला लाग्नेवाला रहेछ, झर्ना चाहिँ स्याटिस रहेछ हो। हाम्रो ओए मङ्कीसँग त मलाई डर लाग्दिन्छ नि, डेन्जर अट्याक चाहिँ नगर है भाइ। अनि यो भयो फर्स्ट झर्ना, अब हामी जाँदैछौँ यहाँनिर रहेछ एउटा यो झर्ना होइन, यो झर्नामा हामी पुग्नेछौँ। अनि त्यहाँको पनि के रहेछ दृश्यहरू हामीले तपाईँहरूलाई देखाउनेछौँ है। वेल, यो त थियो झर्ना है, झर्नाको लागि मान्छेहरू निकै नै सिलगढीबाट अट्र्याक्ट हुने गर्दोरहेछ, किनभने सिलगढीदेखि खासै टाढो होइन होइन। सो झर्ना एकदमै दामी रहेछ, नेचुरल ब्युटी, दार्जिलिङमा नेचुरल ब्युटिफुल प्लेसेसहरू थुप्रै छ, अनि हामीले यसलाई संरक्षण गर्नुपर्छ भन्ने जस्तो लाग्छ। अब हामी चाहिँ जाँदैछौँ अर्को झर्नातर्फतिर, अनि हाम्रो साथीभाइहरू पनि यहाँनिर। फाइनली अब हामी चाहिँ आइपुग्यौँ, दिस इज अवर नेक्स्ट झर्ना है। यो झर्ना त झन् दामी रहेछ नि, मनसुनको टाइममा यो झर्ना हेर्नु हो भने चाहिँ एकदमै पर्फेक्ट रहेछ। यदि विन्टरमा आयो भने त यो झर्ना हुँदैन होला नि है, मनसुनमा चाहिँ दामी हुने रहेछ। अलमोस्ट इट्स अबाउट कति 30 meters। यो झर्ना हेर्नु पर्दाखेरि चाहिँ होइन दामी रहेछ, इट्स नियर इन मेन रोड है, मेन रोडमा थुप्रै हाम्रो लोकल पिपलहरू पनि अट्र्याक्ट भइरहेको हामी देख्न सक्छौँ। साथै यहाँबाट हेर्दाखेरि चाहिँ ग्रिनेरी हिल्सहरू त भइगयो प्लस चाहिँ अन्य पहाडी भेकहरू हामीले देख्न सक्छौँ। अब हामी यहाँबाट चाहिँ रिटर्न हुनुपर्ने छ है। यसको भिरपट्टि चाहिँ डेन्जर रहेछ, आम सुपर भिरालो अनि यहाँबाट निस्किँदो रहेछ, अनि यहाँबाट अगाडि देख्ने चाहिँ हिल्सहरूको भ्यू। एउटा अट्र्याक्सन भने पनि यस्तो दामी थियो, फुल अफ सुपर नेचुरल होइन, कुनै पनि अलिकति पैसा खर्च गरेर बनाएको कुरो होइन। हाम्रो दार्जिलिङमा चाहिँ सुपर नेचुरल थिङ्सहरू छ होइन, यदि तपाईँहरू पनि घुम्न आउनु चाहनुहुन्छ भने प्लिज भिजिट दार्जिलिङ होइन, अनि अफ बिटमा घुम्नुहोस्। अब दार्जिलिङको मेन टाउनहरूतिर त अब अहिले त बिल्डिङहरूको मैलाको झारी मान्छेको भिड मात्र भएको छ, अनि अफ बिटमा यस्तो आउनु भने चाहिँ दामी फिल। के भन्न चाहनुहुन्छ हाम्रो टुरिस्टहरूलाई, टाढो टाढोबाट आउनु चाहनेहरूलाई? घुर्नलाई इन्जोय गर्न हामी यहाँ आउँदा बर्खाको ठिक बर्खा तुरेर अगस्तको टाइमतिर आयो भने चाहिँ तपाईँहरूले यो भ्यू देख्नु सक्नुहुन्छ हो, र पानीहरू पनि आउँछ मजाले, यो भ्यूहरू देख्नु पाउँछ। त्यो टाइममा चाहिँ पानी ठिक्कै हल्का हुन्छ, पानी पनि कम्ती हुन्छ, त्यही भएर चाहिँ तपाईँहरूले यो सिजन रेनी सिजनको लास्टको चाहिँ देख्नु सक्छ तपाईँ। फिल गर्नु यो चाहिँ अब तपाईँहरूले के भन्छ त्यसलाई, के भन्छ त्यसलाई, खरसाङको यता रोडमा आएर चाहिँ चाबास बढिया बहुत उचा काम गरोगे। वेल, यहाँनिर भयो हाम्रो बबे है, के भन्नु छ अन्त यहाँ भिडियोको एन्डमा आएर चाहिँ फोन काटिहाल्यो, भिडियोको एन्डमा आएर के भन्नु छ सबैजना भ्युअर्सहरूलाई? यो वाटरफल चाहिँ देखाउने हाम्रो प्रयास थियो होइन, आज हामीले देखाए पनि हो, तपाईँहरूलाई राम्रो लाग्यो होला है, भिडियोको एन्ड पनि आइसक्यो होइन, त्यही हो यो यहाँसम्म आजको भिडियो यहाँसम्मै हो। होप तपाईँहरूलाई राम्रो लाग्यो भने यसो लाइक सब्सक्राइब कमेन्ट गरिदिनुहोस् फेसबुक युट्युबमा होइन, सबैजनालाई है, दाले पनि यसो सपोर्ट गरिदिनु होला, तिनले होइन सब्सक्राइब लाइक होइन यहाँ।